नमस्कार साथीहरू ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म कसरी भर्न सकिन्छ भनेर मैले सम्पूर्ण भिडियो यसै भिडियोमा लिएर उपस्थित भएको छु कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला मैले चाहिँ आज तपाईँहरूलाई यातायात व्यवस्था विभागबाट निकालिएको नयाँ सूचना चाहिँ तपाईँहरूलाई जानकारी दिनेछु र यो चाहिँ अनलाइनबाट तपाईँहरूले आवेदन दिनुपर्ने हुन्छ अहिले चाहिँ नयाँ सिस्टममा चाहिँ कोटा छुट्टिएको छ र तपाईँहरूले त्यो कोटाभित्र चाहिँ भर्नुपर्ने हुन्छ र अनलाइन फर्म भर्दाखेरि पनि फरक तरिका रहेको छ त्यसको लागि जानकारी दिनेछु त्यसको लागि साथीहरू तपाईँहरूले मोबाइलबाटै आफ्नै मोबाइलबाट पनि सजिलैसँग अनलाइन दरखास्त दिन सक्नुहुन्छ साथीहरू सवारी चालक अनुमति पत्रको त्यसको लागि साथीहरू तपाईँहरूले गुगल क्रोममा होला अर्थात् कुनै ब्राउजर ओपन गर्नु होला र त्यहाँ गएर डिओटिएम डट जिओभी डट एनपी भन्ने टाइप गर्नु होला टाइप गरिसके पछाडि सर्च होला सर्च गरिसके पछाडि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ तपाईँको सामु स्क्रिन आइसकेको छ यस्तो खालको इस इन्टरफेस देखा पर्नेछ र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ त्यसपछि साथीहरू तपाईँहरू यहाँ देखिसके पछाडि अहिले तल डाउनमा होला साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ मोबाइलबाटै पनि तपाईँहरूले भर्न सक्नुहुन्छ त्यसपछि साथीहरू अनलाइन सवारी चालक अनुमति पत्र प्रणाली भन्ने अप्सन रहेको छ यसमा टच गर्नु होला यसमा टच गरिसके पछाडि साथीहरू अर्को एउटा इन्टरफेस तपाईँको सामु खुलेर आउनेछ त्यसपछि साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ चा। मैले चाहिँ एउटा ड्राइभिङ लाइसेन्स चाहिँ भरेको थिएँ र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ र म चाहिँ तपाईँहरूलाई सुरुमा कस्तो देखाउँछ भनेर देखाउँछु यसलाई लगआउट गरेर देखाउनेछु मैले चाहिँ लगआउट गरेँ त्यसपछि साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूको सानो चाहिँ सुरुमा यस्तो इन्टरफेस खोलेर आउनेछ देख्न सक्नुहुन्छ साथीहरू मैले चाहिँ मोबाइलबाट देखाएको छु अहिले सानो देखाउँछ तपाईँहरूलाई सारेर स्क्रल डाउन गरेर तपाईँहरूलाई देखाइदिनेछु माथि चाहिँ यसको अप्सन देख्न सक्नुहुन्छ लोगो देखाएको छ र तपाईँहरूले एप्लिकेसन लगइन भनेको छ तपाईँ पहिलाको भन्दा चाहिँ फरक तरिकाले गर्नुपर्ने हुन्छ र तपाईँहरूले एउटा चाहिँ आइडी पर्ने हुन्छ आइडी क्रिएट गर्नुपर्ने हुन्छ आइडी क्रिएट गरेर चाहिँ तपाईँहरूले अनलाइन दरखास्त दिन सक्नुहुन्छ साथीहरू त्यसपछि साथीहरू युजर नेम र पासवर्ड भनेको छ पहिले चाहिँ युजर युजरने पासवर्ड बनाइसकेकोले चाहिँ यहाँ युजर युजरने पासवर्ड हान्यो र तपाईँहरू नयाँ हुनुहुन्छ तपाईँले कति पनि भर्नुभएको छैन र कसरी भर्न सकिन्छ भनेर चा जान्न चाहनुहुन्छ भने चा तपाईँहरूले अलि तल डाउनमा आउनु होला साइनअप गर्नुपर्ने हुन्छ यता किसिमको साथीहरू म तपाईँहरूलाई जुम गरेर देखाइदिनेछु साइनअप बटन यहाँ तपाईँहरूले तल देख्न सक्नुहुन्छ साइनअप भन्ने अप्सन रहेको छ त्यसमा टच गर्नुपर्ने हुन्छ यसमा टच गरिसकेपछि साथी साथीहरू तपाईँहरूले यहाँ विभिन्न अप्सनहरू देखाएको हुन्छ साथीहरू म चाहिँ यहाँ भरेर देखाउँदिनँ तपाईँहरूलाई के के भर्ने भनेर जानकारी दिनेछु यहाँ देख्न सक्नुहुन्छ फर्स्ट नेम भनेको तपाईँको फर्स्ट नेम राखिदिनु होला मिडिल नेम छ भने चाहिँ राखिदिनु होला छैन भने चाहिँ राख्नु अप्सनल हो यो त्यसै गरी लास्ट नेम यता रहेको छ तपाईँहरूले यहाँ पर्ने हुन्छ डेट अफ बर्थ यसमा टच गर्नु होला यसमा टच गरिसकेपछि साथी साथीहरू त्यहाँ चुज गर्नु होला डेट अफ बर्थ यसरी यहाँ देख्न सक्नुहुन्छ यस्तो आउँछ त्यसपछि यहाँ चुज गरेर तपाईँहरूले राख्नु होला महिना कुन हो साल कति हो गति कति हो भनेर चुज गर्नु होला त्यसै यहाँ यता साइडमा तपाईँले देख्न सक्नुहुन्छ साथीहरू मोबाइल नम्बर भनेको छ यहाँ चाहिँ मोबाइल नम्बर राखिदिनु होला त्यस गरी पासपोर्ट भनेको छ यहाँ तल पासपोर्ट क्रिएट गर्नु होला तपाईँले पासपोर्ट आठ क्यारेक्टरको राख्नुपर्ने हुन्छ रिक्वायर्ड मिनिमम एट क्यारेक्टर भनेको छ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ सिम्बल हुनु नम्बर हुनु पऱ्यो गरी लोर केस हुनु पऱ्यो अप्पर केस हुनु पऱ्यो भनेको छ तपाईहरुले मिलाएर हान्न सक्नुहुन्छ त्यसैगरी कन्फर्म पासपोर्ट भनेको चाहिँ यतातिर देख्न सक्नुहुन्छ कन्फर्म पासपोर्ट यहाँ चाहिँ कन्फर्म गर्नुपर्ने हुन्छ अगाडि जे राख्नु भएको हुन्छ त्यही चाहिँ पछाडी राख्दिनु होला त्यसैगरी सेक्युरिटी क्वेशन यसमा टच गर्नु होला यसमा टच गरेपछि गरेर विभिन्न क्वेशनहरु रहेका हुन्छन् तपाईहरुले यहाँबाट राख्न सक्नुहुन्छ वाट इज द नेम अफ युर फर्स्ट स्कुल भनेको छ तपाईँहरूले जुनसुकै राख्न पनि सक्नुहुन्छ तपाईको फर्स्ट स्कूल कुन हो वे डिड यु बर्न तपाईले कहिले जन्मिनु भयो कहाँ जन्मिनु भयो भनेर यसरी चाहिँ तपाईले चोज गरेर यहाँ चाहिँ एन्सर भनेको छ यसमा एन्सरमा लेखिदिनु होला त्यसपछि तपाईँहरूले यसलाई क्वेसनलाई टिपेर पनि राख्न सक्नुहुन्छ पछि काम लाग्न सक्छ साथीहरू पासवर्ड बिर्सिनुभयो भने चाहिँ सेक्युरिटी क्वेसनलाई पासवर्ड रिसेट गर्दाखेरि चाहिँ चाहिन्छ त्यस कारणले गर्दाखेरि कापीमा टिपोट गरेर राख्नु होला त्यसपछि साथीहरू सबै भरिसके पछाडि यहाँ साइनअप भन्ने अप्सन रहेको छ त्यसमा टच गरिदिनु होला त्यति गरिसके पछाडि साथीहरू तपाईँ फेरि लगइन गर्नुपर्ने हुन्छ अर्थात् भित्र लगइन भइसक्यो भने पनि केही फरक परेन र तपाईँहरू लगआउट हुनुभयो भने चाहिँ फेरि लगइन भन्ने यहाँ तल अप्सन रहेको छ यसमा टच गर्नु होला यसमा टच गरिसके पछाडि साथी युजर नेम भन्छ युजर नेम तपाईँ त्यहाँ दिएको हुन्छ युजर नेम युजर नेम चाहिँ मैले यहाँ सा स्क्रिनमा राखिदिएको छु साथीहरू यस्तो दिएको हुन्छ यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ लगइन गरिसके पछाडि साथीहरू तपाईँको सामै यस्तो इन्टरफेस खुलेर आउनेछ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ वेलकम टु ड्राइ अनलाइन ड्राइभिङ लाइसेन्स सिस्टम योर युजर नेम इज यति किप इट सेफ फर फ्युचर लगइन भन्छ त्यसपछि यसलाई गठित गरिदिनु होला यति गरिसकेपछि साथी साथीहरू तपाईँको यहाँ विभिन्न अप्सनहरू खुलेर आउनेछन् तपाईँहरूले यहाँ सम्पूर्ण भर्नुपर्ने हुन्छ जस तपाईँले यहाँ देख्न सक्नुहुन्छ एप्लिकेन्ट पोर्टल भनेको छ आवेदक पोर्टल यहाँ चाहिँ दिएको छ तपाईँहरूलाई कुन कुन भर्न पर्छ तपाईँहरूले त्यो चाहिँ जानकारी दिन्छु म चाहिँ तपाईँहरूलाई तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ पर्सनल डिटेल भर्नुपर्ने हुन्छ चाहिँ अनिवार्य हुन्छ व्यक्तिगत विवरण भनेको छ त्यसै गरी एड्रेस ठेगाना यो ठेगाना पनि अनिवार्य हुन्छ तपाईँको लागि त्यसै गरी सिटिजनसिप डिटेल भनेको छ नागरिकता विवरण पनि तपाईँहरूले अनिवार्य भर्नुपर्ने हुन्छ त्यसै गरी राहदानी विवरण भनेको छ यता यो चाहिँ तपाईँहरूले भर्नु पर्दैन भर्न पनि राहदानी पासपोर्ट छ भने तपाईँहरूले भर्न सक्नुहुन्छ छैन भने तपाईँहरूले नभर्दा पनि हुन्छ त्यसै गरी मोबाइल चेन्ज मोबाइल नम्बर भनेको छ यो चाहिँ चा मोबाइल नम्बर चेन्ज चा, गर्न चाहनुहुन्छ भने चाहिँ गर्नु गर्नुपऱ्यो नत्र चाहिँ परेन त्यसै गरी चेन्ज पासपोर्ट भनेको छ तपाईँहरूले पासपोर्ट चेन्ज गर्न सक्नुहुन्छ पासपोर्ट चेन्ज गर्न चाहनुभयो भने चाहिँ यसमा टच गरेर तपाईँहरूले गर्न सक्नुहुन्छ त्यसै गरी रिपोर्टको प्रब्लम यसलाई यसमा पनि तपाईँहरूले पर्दैन म चाहिँ तपाईँहरूलाई एउटा देखाउनेछु यसै गरी तपाईँहरूले अरू पनि गर्न सक्नुहुन्छ मैले चाहिँ व्यक्तिगत विवरणको लागि टच गरेँ यसमा टच गरिसी साथीहरू तपाईँको सामा यस्तो इन्टरभ्यु स्कुल लिएर आउनेछ लिएर तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ प्रोफाइल भनेको छ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ एप्लिकेन्ट नेम आवेदकको नाम भनेको छ यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि लगइन गर्दाखेरि चाहिँ जो राख्या हुन्थ्यो त्यो चाहिँ आएको हुन्छ फर्स्ट नेम फर्स्ट नेम राखिदिनु होला त्यसरी मिडल नेम भनेको छ भने राखिदिनु होला लास्ट नेम भनेको छ लास्ट नेम छ भने राखिदिनु होला त्यसै गरी नाम देवनागरिकमा भनेको छ तपाईँले नेपालीमा लेख्नुपर्ने हुन्छ जस्तै मैले यहाँ लेखेको थिएँ म चाहिँ तपाईँहरूलाई लेखेर देखाउनेछु जस्तै मैले राम गिरी लेखेको थिएँ राम भयो यसरी चाहिँ राख्नुपर्ने हुन्छ तपाईँहरूले बिचको नेम छैन अनि त्यसपछि गिरी यसरी चाहिँ तपाईँहरूले देवनागरिक नेपालीमा लेख्नुपर्ने हुन्छ त्यसै गरी पर्सनल डिटेल भनेको छ अलिक तल आउँदाखेरि व्यक्तिगत विवरण जन्ममिति राख्नुपर्ने हुन्छ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यसमा टच गरेर तपाईँहरूले जन्ममिति कति हो यसरी राख्नुहोला त्यसै गरी जेन्डर भनेको छ लिङ्ग कुन हो तपाईँ मेल हुनुहुन्छ कि फिमेल हुनुहुन्छ कि अदर हुनुहुन्छ यसमा चुज गर्नुहोला त्यसै गरी ब्लड ग्रुप भनेको छ तपाईँले ब्लड ग्रुप राख्नुपर्ने हुन्छ ए पोजिटिभ ए नेगेटिभ बी पोजिटिभ बी बिनेगेटिभ एबी पोजिटिभ एबी नेगेटिभ ओ पोजिटिभ ओ नेगेटिभ यी ब्लड ग्रुपहरू तपाईँहरूले राख्नुपर्ने हुन्छ छानेर त्यसै गरी पाइप पर्ने कार्यालय नियरली अफिस भनेको छ तपाईँहरूले कहाँबाट दिँदै हुनुहुन्छ यहाँ चुज गर्नुपर्ने जस्तै यहाँ देख्न सक्नुहुन्छ ट्रान्सपोर्ट म्यानेजमेन्ट अफिस बाग्लुङ यसरी ट्रान्सपोर्ट म्यानेजमेन्ट अफ अफिस बाँके ट्रान्सपोर्ट म्यानेजमेन्ट अफिस बिरगञ्ज यसरी चाहिँ सम्पूर्ण दिएको हुन्छ नेपालभरिको र तपाईँहरूले चुज गर्न सक्नुहुन्छ त्यसै गरी तपाईँहरूले अहिले तल आउनुभयो भने चाहिँ गार्जेयन इन्फर्मेसन अभिभावक विवरण तपाईँहरूले राख्नुपर्ने हुन्छ तपाईँहरूले गार्जेन नाम देख्न सक्नु यसमा टच गरेर तपाईँहरूले नाम राख्न सक्नुहुन्छ आमाको बुवाको जसको पनि राख्न सक्नुहुन्छ त्यसै गरी रिलेसनसिप त्यसको सम्बन्ध के रहेको छ त्यहाँ राख्न सक्नुहुन्छ त्यसरी अदर इन्फर्मेसनमा चाहिँ तपाईँहरूले शिक्षा देख्न सक्नुहुन्छ चा। यहाँ चाहिँ शिक्षामा टच गर्नु होला यसमा चाहिँ तपाईँको कुन हो बेसिक लेभल हो कि प्राइमेरी लेभल सेकेन्डरी लेभल हाई स्कुल लेभल अन्डर ग्रेजुएट ग्रेजुएट डक्टरेट अदर तपाईँ कुन पढ्नु भएको हुन्छ त्यो चाहिँ चुज गरिदिनु होला त्यसै गरी अकुपेसन व्यवसाय के छ तपाईँको यो चुज गरिदिनु होला विभिन्न अप्सनहरू दिएको छ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ एडभोकेट बिजनेस पर्सन सिभिल सर्भिस डक्टर इन्जिनियर मिलिटरी पुलिस प्रोफेसर टिचर अदर भनेको छ तपाईँहरूले आफूले चुज गर्न सक्नुहुन्छ त्यसै गरी कम्प्युटर नलेज के रहेको छ यो पनि अनिवार्य रहेको छ तपाईँहरूले राख्नुपर्ने हुन्छ बेसिक कति पनि पढ्नु भएको छैन भने नन राखिदिनु होला अलिकति बेसिक पढ्नु भएको छ भने बेसिक इन्टरमिडिएट एक्सपर्ट तपाईँहरूले राख्न सक्नुहुन्छ त्यसै गरी कन्ट्री भनेको छ कन्ट्री चुज होला यहाँ अल्फाबेटबाट दिएको हुन्छ तपाईँले एन सर्च गर्नु होला त्यसपछि यहाँ नेपाल भनेर चुज होला साथीहरू यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ अल्फाबेटबाट दिएको छ सा। <kuh> त्यसपछि साथीहरू यहाँबाट ड्राइभिङ लाइसेन्स तपाईसँग अनुमति पत्र छ भनेको छ यहाँ चाहिँ तपाईहरुले तपाईसँग ड्राइभिङ लाइसेन्स पहिल्यै बनाइसक्नु भएको छ भने एस गर्नु होला नयाँ हुनुहुन्छ भने नो गर्दिनु होला त्यसपछि साथीहरू सबमिट गर्दिनु होला सबमिट गरिसके पछाडि साथीहरू यहाँ चाहिँ इन्फर्मेसन सम्पूर्ण आएको छैन भनेको छ सा। त्यसपछि साथीहरु नेक्स्ट गरिसकेपछि फेरि तपाईको अर्को यहाँ चाहिँ फर्म खुल्ने छ त्यसपछि एड्रेसको खुल्ने छ त्यसै गरी सिटिजनसिपको डिटेल खुल्ने खुल्नेछ त्यसै गरी पासपोर्टको छ तपाईँले त्यसपछि चेन्ज मोबाइल नम्बर सम्पूर्ण चाहिँ खुल्नेछ नि त्यसपछि सब्मिट गरिदिनु होला सब्मिट गरिसकेपछि पछाडि साथीहरू तपाईँहरूले एउटा पिडिएफ डाउनलोड गर्नुपर्ने हुन्छ सबै इन्फर्मेसन भरिसके पछाडि साथीहरू अन्तिममा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो एप्लिकेसन ह्याज बिन सबमिटेड विथ रिफरेन्स नम्बर भनेर यहाँ दिएको छ साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ रिफरेन्स नम्बर पनि दिएको छ या एप्लिकेसन चाहिँ सब्मिटेड भइसकेको छ भनेको छ त्यसपछि साथीहरू तपाईँहरूले यहाँ एउटा प्रिन्ट निकाल्नुपर्ने हुन्छ एप्लिकेसन पोर्टल आवेदक भनेको छ यहाँ चाहिँ प्रिन्ट एप्लिकेसन भनेको छ तपाईँहरूले त्यहाँ सम्पूर्ण जानकारी दिएको हुन्छ त्यहाँ चाहिँ तपाईँहरूले भर्नु यसमा यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ साथीहरू यसलाई डाउनलोड गर्नुहोला डाउन अफिस भिजिट गर्ने भाउचर अफिस भिजिट गर्ने यो प्रिन्ट त्यसपछि तपाईँहरूले भाउचर लगेर तपाईँहरू अफिसमा जानुपर्ने हुन्छ त्यहाँ गते तपाईँहरूले चुज गर्नुभएको हुन्छ त्यही दिनमा चाहिँ तपाईँहरू अफिस भिजिट गर्नुपर्ने हुन्छ आजको लागि भिडियो यति नै रहेको छ भिडियो मन परेको छ भने लाइक गरिदिनु होला च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्ने गरिदिनु होला धन्यवाद नमस्कार